भ्रष्टाचारले एउटा जाने संस्थागत विकास गर्यो, लाउडा थमिजा जस्ता काण्डहरू गर्यो, जस्तो विषयमा पनि संवेदनशील नबनिकन विदेशीहरूलाई नागरिकता दिने खुला कानुन भण्डारीको आदर्श हो। आदर्श सबै कुराहरूमा सरकार चुक्दै गएको, राष्ट्रघातीहरू, यहाँभित्रका विदेशीहरूका दलालहरू, यहाँभित्रका नोकरसाही तत्त्वहरू, यहाँभित्रका दलाल पुँजीवादका टट्टुहरू, यिनीहरूसँग चाहिँ हाम्रो अब सत्य र असत्य बिचको लडाइँको बिचमा दलाल पुँजीवादीका जाने भरौटेहरू र पार्टीलाई कब्जा गरेको छ, त्यसलाई उनीहरूको हातबाट देशभक्त प्रजातान्त्रिक यसले के गर्नु पर्थ्यो त भन्दाखेरि राष्ट्रिय सार्वभौमिकताको जगेर्ना हुने, राष्ट्रिय क्षणिक रूपमा अल्पमतमा परेको जस्तो अनुभूति होला, तर अन्तत यो देशभक्तिपूर्ण आन्दोलनले विजय प्राप्त गर्छ, साझी बनाउँछौँ, सच्चा क्रान्तिकारी कम्युनिस्टहरूको पाइललाई पार्टी बनाउँछौँ। यदि त्यो नभइकन दलाल शक्तिको जाने तपाईँको जाने कम्युनिस्टको नाममा दलाल शक्तिको हित प्रवर्तन गर्ने खालको भित्र एउटा चरम सङ्घर्ष अगाडि बढ्छ। प्रिय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रममा हरूबारे समीक्षात्मक, विश्लेषणात्मक र सूचनामूलक कुराकानीका निम्ति नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा बलियो पृष्ठभूमि तयार गर्न सफल हुनुभएका प्रभावशाली नेता साध्यबहादुर भण्डारीसँग साक्षात्कार गराउन गइरहेका छौँ। साध्यबहादुर सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। पछिल्लो राजनीतिक घटनाक्रम कतातिर जाँदैछ, यहाँबाट सुरु गरौँ होला। यसलाई तपाईँहरू कता लाँदै हुनुहुन्छ? होइन, हामीले अहिले अब के सोच डेभलप भयो जनतामा भने, अब खास गरेर नेपालमा 70 वर्षदेखि कम्युनिस्ट आन्दोलनको लागि मानिसहरू तडपेर बसे र यो बिचमा हजारौँ लाखौँ कार्यकर्ताहरू, जनताहरू बलिदान भएका छन् र यसको मूल कार्यभार नेपाली जनताले प्राप्त गर्नुपर्ने भन्ने राष्ट्रियता, जनतन्त्र, जनजीविकाको विषय प्रमुख रूपमा उठाइरहेका थिए। तर त्यो प्राप्त गर्नको लागि अहिले सबैभन्दा ठुलो अवसर चाहिँ 2/3 सरकार पनि हाम्रो अगाडि छ, तर यो सरकारको चाहिँ नि गन्तव्य चाहिँ हामीले 3 कुरामा महत्त्वका साथ उठाएका थियौँ। पहिलो कुरो त नेपाल लामो समयसम्म सङ्कटकालमा अल्झिएको छ। 2007 भन्दा पछि राणा शासन गइसकेपछि जुन खालको नेपालमा सङ्क्रमणकालको सुरुवात भयो, त्यसको मोटामोटी कहिले सङ्क्रमणकाल त्यति धेरै तीव्र नभए जस्तो, कहिले चाहिँ तपाईँको चाहिँ तीव्र बने जस्तो हुँदै हुँदै गएर 46 पछि त देशभित्र एउटा कुशासन सुरुवात भयो। त्यो कुशासनको परिणाम के भयो त भन्दा मुलुकको अर्थतन्त्र चाहिँ तपाईँको गलत दिशातिर गयो। अब देशमा रोजगारी, ठुलो रोजगारी थियो, त्यो रोजगारी ध्वंस भयो। उद्योग कल कारखानाहरूका जाने ठुलो एउटा सञ्जाल बनिसकेको थियो, त्यो पुरा ध्वंस भयो र लाखौँ लाख मजदुरहरूले नेपालभित्र काम गर्ने एउटा अवसर थियो, त्यो अवसर पनि समाप्त भयो र अब खाद्य सम्प्रभुतामा हामी सक्षम थियौँ, हामीले बाहिर सप्लाई गर्थ्यौँ, कपडामा हामी सक्षम थियौँ, हामी कागजमा सक्षम थियौँ, अब तपाईँको खाद्य सामग्रीका बिस्कुट सिस्कुट लगायत चियामा हामी सक्षम थियौँ, जस्ता पाताहरूमा हामी सक्षम थियौँ र केही चिज मात्रै हामीले निर्यात गर्नु पर्थ्यो, हामी धेरै विषय आयात गर्न सक्ने मुलुकको रूपमा हामी पुगिसकेका थियौँ। तर खास गरेर गिरिजा प्रसाद कोइराला देशमा चाहिँ शासन सत्तामा आइसकेपछि 2048 अब देशको चाहिँ तपाईँको उद्योग धन्दा चाहिँ व्यवस्थित रूपले नै यसलाई समाप्त गर्ने दिशामा लगियो, नयाँ उद्योग धन्दा खोल्न नपाउने जस्तो चाहिँ एउटा परिस्थिति निर्माण भयो। अब त्यसपछि अर्थतन्त्र डावाडोल गर्दै लिएपछि भ्रष्टाचारले एउटा चाहिँ संस्थागत विकास गर्यो, लाउडा थमिजा जस्ता काण्डहरू घटाइए र राष्ट्रियतामाथि प्रहार हुन सुरुवात भयो र त्यसले गर्दाखेरि असमान सन्धि सम्झौताहरू वृद्धि भएर गए। त्यो 2052 महाकाली सन्धि भयो, त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ नि उच्चकोशी बाँधका कुराहरू आए, त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ तराईमा चाहिँ व्यवस्थित रूपले बाँध प्रणालीहरूको सुरुवात भयो, त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ अब पश्चिम सेती, अब अरुण तेस्रो,
लगायतका चाहिँ उपल्लो कर्णाली जस्ता नदीनालाहरूका सौदाबाजीहरू सुरुवात भए र पछि गएर त तपाईँको तराईलाई टुक्र्याउन सक्ने एउटा आयामको रूपरेखा तयारी भयो र कथित मधेसवादी दलको नाउँबाट खास गरेर नेपालमा आएर बसोबास गरिरहेका अङ्गीकृत नागरिकहरूको सञ्जालसँग गिरिजाप्रसाद कोइरालाले एउटा सम्झौता गरे जुन सम्झौतामा अरू पनि सहभागी भए र त्यसको परिणाम चाहिँ तराई टुक्र्याउने गरेर चाहिँ 2064 साल फागुनको 16 गते त्यो खालको एउटा निर्णय पनि गरे र यसले के देखायो अब यसले के देखायो भने मुलुकको सार्वभौमिक राष्ट्रिय अर्थतन्त्रमा त्यसपछि उद्योग धन्दाको क्षेत्रमा बन्द व्यापारको क्षेत्रमा व्यापार घाटाहरू वृद्धि हुँदै जाने अब मुलुकको जाने रोजगारी चाहिँ समाप्त भएर जाने यहाँका चाहिँ युवा जनशक्ति बाहिर तीव्र रूपले पलायनमा जाने र वैदेशिक रोजगारी भएको सानोतिनो जाने तपाईँको श्रम बजार पनि विदेशीहरूको हातमा जाने यो खालको व्यवस्थित सुरुवात चाहिँ 2046 साल पछिको परिवर्तनले ल्यायो र त्यसलाई संस्थागत अझ गर्नको लागि 2062 सालको 12 बुँदे सम्झौताले मुलुकलाई अझ तबाह बनाउने अझ यसलाई जीर्ण बनाउने अझ जाने भएका केही तत्त्व बाँकी भएको चिजलाई पनि अब नामेट गर्ने दिशातिर 12 बुँदे सम्झौताले त्यो भूमिका खेल्यो र अब नागरिकता जस्तो विषयमा पनि संवेदनशील नबनिकन विदेशीहरूलाई नागरिकता दिने खुला कानुन बनाएर आज चाहिँ तपाईँको त्यही कानुनलाई संस्थागत गर्नको लागि अहिले यो सरकार चाहिँ लागि परेको छ साधुबहादुर सर तपाईँ जहाँ आबद्ध हुनुहुन्छ जुन पार्टीमा हजुर त्यो पार्टीको नेतृत्वमा रहेको सरकारले नै गिरिजाकालीन समयदेखि त्योभन्दा अगाडिदेखिका समयदेखि यहाँसम्म आएका जति कमजोरी थिए राष्ट्रियताका पक्षमा त्यसकै निरन्तरता दियो नि तपाईँ 12 बुँदे सम्झौताको विरोध गर्नुहुन्छ त्यही 12 बुँदे सम्झौता गर्ने 12 बुँदेका मुख्य कारिन्दाहरूसँगै तपाईँ अहिले पार्टीमा सँगै हुनुहुन्छ हजुर विरोधाभास भएन यो कुरा अब तपाईँको यसमा के छ भन्नुहुन्छ भन्दाखेरि हामीले पार्टीभित्र राखेको त्यतिखेरको मूल गुरु नेपालको सिङ्गो वेब चाहिँ अब कतापट्टि जान्छ त भन्दाखेरि पहिला सङ्क्रमणकालको अन्त्य भनेको चाहिँ हामीले चाहिँ तपाईँको 12 बुँदे सम्झौता मात्रै होइन 7 सालदेखि यता जुन नेपालमा वैदेशिक हस्तक्षेपको एउटा ठुलो आयाममा ठुलो पैमानामा वैदेशिक हस्तक्षेप छ त्यसलाई अन्त्य गर्ने मुलुकलाई सार्वभौम बनाउनको लागि चाहिँ तपाईँको सचेतता ढङ्गले काम गर्ने देशमा रोजगारीको वृद्धि गर्ने देखि लिएर जाने विविध कुराहरूलाई हामीले त्यसमा समेट्नुपर्छ र यो सङ्क्रमणकालको अन्त्य गर्ने एउटा आयाममा हामीले सबै कुरालाई अगाडि तपाईँको आदर्श भयो होइन भण्डारीको आदर्श होइन तर हाम्रो चाहिँ तपाईँको पार्टी एकताको मर्म पनि त्यहाँभित्र थियो दोस्रो कुरा नेपाल चाहिँ 46 सालपछि देखा परेको नेपालको चाहिँ एउटा स्थिति के हो भन्दाखेरि यो भुटानीकरण हुने यो फिजीकरण हुने र अन्तत सिक्किमीकरण भएर सिद्धिने दिशातिर यसले चाहिँ दिशा समातेको हुनाले यसलाई परिवर्तन गर्ने राष्ट्रियताको सम्वर्धन गर्ने र प्रवर्धन गर्ने यो दोस्रो बुँदा थियो तेस्रोमा नेपालमा चाहिँ तपाईँको हामीले भने जस्तो समानताको आधारमा अथवा आमूल परिवर्तनको दिशाबाट प्राप्त हुने चाहिँ तपाईँको समानताको आधारमा देश समृद्धिको मुलुकतिर जान नसके पनि छिमेकी मुलुक चिन र नेपालको बिचको एउटा सुमधुर सम्बन्ध चिनियाहरूले हासिल गरेको त्यहाँको मोडेलको समाजवाद र भारत जस्तो जाने मित्र जसले जाने आर्थिक रूपमा द्रुततर उन्नति गरिरहेको छ यो कुरालाई पनि हेरेर चिनिया मित्र शक्ति चाहिँ अत्यन्त भरपर्दो भएको कारणले गर्दाखेरि दुवै देशमा एउटा समानताको आधारमा निकटवर्ती सम्बन्ध कायम गरेर देशलाई एउटा समृद्धिको दिशातिर त्यो समानतामा आधारित नभए पनि मुलुक चाहिँ समृद्धिको दिशातिर जान सक्छ यो विश्व व्यापार सङ्गठनको सदस्य पनि छ नेपाल भारत एउटा विशाल चाहिने बजार छ चीन पनि एउटा विशाल बजार छ उनीहरूलाई नै सहयोग उनीहरूसँगै सहयोग लिएर पनि हामी यो काम गर्न सक्छौँ भन्ने चाहिँ नि हाम्रो त्यतिखेरको
एउटा गम्भीर बहसको मुद्दा थियो। तर यो सरकारले तपाईले ठ्याक्कै भने जस्तो गिरिजा प्रसाद कोइरालाले जुन आयामबाट राष्ट्रघात सुरु गरे, जुन आयामबाट भ्रष्टाचार सुरु गरे, जुन आयामबाट चाहिँ तपाईको अर्थतन्त्रलाई तबाह बनाउने र देशलाई कंगालीकरण गरेर मुलुकलाई चाहिँ तपाईको विदेशीहरुको हातमा सुम्पने तहबाट जुन 46 सालपछि को सरकारले कुशासन लादेर जुन सुरुवात गरेको थियो त्योबाट फड्को मारेर अर्को दिशा चाहिँ यो सरकारले लिन सकेन। तपाईले अनुभूति गरेको कुरा हामी तमाम देशभरिका कम्युनिस्टहरुले अहिले अनुभूति के गरिरहेका छौं भन्दै यसले छलान मार्न सकेन, राष्ट्रियताको मामलामा पनि यसले चाहिँ तपाईको एउटा गति लिन सकेन, झन् बेइमानी यो चाहिँ कतै तपाईको चाहिँ यो सामाजिक फासीवादी दिशातिर पो जान लाग्या हो कि भन्ने खालको चाहिँ प्रत्याभूति हुने गरेर चाहिँ तपाईको गतिविधिहरु देखा परेको छ। र अब जनजीविकाको मामलामा पनि नेपाली जनताका खास गरेर तपाईको मजदूरका किसानका सर्वहाराका सुकुम्बासीका दैनिक समस्याहरु हल गर्ने गरेर कुनै प्याकेज अहिलेसम्म ल्याउन सकेन। यसले गर्दाखेरि चाहिँ यो खालको आलोचना त हाम्रो पार्टी भित्र पनि छ हैन, तर पार्टी भित्र अहिले नयाँ कुरा के देखा परेको छ भन्नुहुन्छ भन्दाखेरि सामाजिक फासीवादी तत्त्वहरू एउटा, अनि विभिन्न खालका माफियाहरू दोस्रो, साम्राज्यवादीकै दलालहरू तेस्रो, र राष्ट्रिय रूपमा गहनिएका जग्गा माफिया जग्गा दलालहरू भए, त्यसपछि जाने तपाईको शिक्षा माफियाहरू भए, लगायतका जाने उद्योग धन्दा माफियादेखि लिएर तपाईका जाने विभिन्न जाने तपाईको माफियाहरूसँग चाहिँ एउटा सुमधुर सम्बन्ध कायम गरेर मुलुकलाई अझ एउटा गलत दिशातिर लिएर जाने सम्भावना पनि त्यतिकै रहन्छ कि भन्ने खालको चिन्ता व्यक्त भएको छ। अब यसै बीचमा तपाईलाई भन्नुपर्ने के हो भन्दाखेरि दलाल नोकरशाही पुँजीवादको प्रतिनिधित्व गर्ने सरकारभित्रका केही तत्त्वहरू र राष्ट्रियता र जाने देशभक्तिपूर्ण आन्दोलनको प्रतिनिधित्व गर्ने देशभक्त तत्त्वहरू, यो चाहिँ फेरि देशभक्त शक्तिहरू चाहिँ हाम्रो पार्टीभित्र नै देखा परेको छ। अहिले जाने तपाईँको जाने यो कुरा कहाँबाट प्रकट भयो त भन्दाखेरि सरकारले तपाईँको जाने अब राष्ट्रियताको मामलामा लिपुलेख भन्ज्याङको समस्या समाधान गर्नुपर्थ्यो, त्यो गर्न सकेन। नेपाल भारत सीमा क्षेत्रमा चाहिँ तपाईँको 182 नक्सा कायम गरेर झन्नै हाम्रो चाहिँ तपाईँको 60,000 रोपनीभन्दा बढी जाने 60,000 हेक्टरभन्दा बढी जमिन मिचिएको छ, त्यसको समाधान भएन। सीमा क्षेत्रमा 18 20 मानिसहरू चाहिँ तपाईँको जाने आफ्नो जमिनको लागि लड्दाखेरि मारिएका छन्, उनीहरूलाई शहीद घोषणा गर्ने र क्षतिपूर्ति लिने कामहरू भएको छैनन्। सिमानालाई व्यवस्थित गर्ने र नाकाबन्दीहरू के चाहिँ व्यवस्थित गर्ने र चाहिँ तपाईँको जाने नाकाबन्दीको टाइममा जुन खालको नेपालले क्षति बेहोर्न पर्यो, यो त 20 वर्ष 50 वर्ष पछाडि धकेलिएको छ नेपालको अर्थतन्त्र। त्यसलाई चाहिँ तपाईँको जाने एउटा जाने त्राण दिने र त्यसलाई अगाडि बढाउने काममा यी सबै कुराहरूमा सरकार चुक्दै गएको अनुभूति आज आम जनतालाई जसरी भएको छ पार्टीभित्र पनि त्यो भएको छ। त्यसले गर्दा अब हाम्रो पार्टीभित्र दुईवटा हिसाबले चाहिँ अब यो आन्दोलनको श्रृङ्खला सुरु हुँदैछ कि जस्तो तपाईँको देशभक्तिपूर्ण आन्दोलन लडिरहेका हिजोका प्रगतिशील शक्तिहरू, हिजोका जनवादी शक्तिहरू, हिजोका चाहिँ तपाईँको न्यायपूर्ण आन्दोलन गरिरहेका शक्तिहरू जो यो पार्टीभित्र छन् उहाँहरू र हाम्रो बिचमा एउटा समानताको आधारमा काम भइरहेको छ भने यहाँभित्रका राष्ट्रघातीहरू, यहाँभित्रका विदेशीहरूका दलालहरू, यहाँभित्रका नोकरशाही तत्त्वहरू, यहाँभित्रका दलाल पुँजीवादका टट्टुहरू, यिनीहरूसँग चाहिँ हाम्रो अब प्रत्यक्ष चाहिँ तपाईँको जाने यो तपाईँको सङ्घर्ष चाहिँ सुरुवात भएको। साध्य बहादुरजी ठ्याक्कै यहाँनिर रोकेर भन्छु, तपाईँ जे बताइराख्नु भएको छ स्पष्ट वक्ता सत्य कुरा नै बताइराख्नु भएको छ हजुर। यसले के देखाउँछ भने पार्टीभित्र तपाईँ अर्कै पार्टीको नेता त होइन, यो सरकारको आलोचना त गरिराख्नु भएको छैन भन्ने खालको ढङ्गले तपाईँले जनताको वास्तविकता, पार्टीभित्रको यथार्थ, सरकारले गरेका काम कारवाहीको व्याख्या तपाईँले गर्नुभएको छ कि। तर अन्तत इतिहासको एउटा कालखण्डमा
यही बेइमानी गर्नेहरुको फर्के किनाराको साक्षी हुने बेइमानी त तपाईले पनि गर्नु भो नि तपाईलाई यो आरोप हुन्छ यस्तो हुन्छ तपाईको यो सत्य र असत्य बीचको लडाईको बीचमा जब चाहिँ तपाईको तरार पर्छ सत्यको विजय निश्चित रूपमा हुन्छ भनेपछि पार्टी अब विभाजन फुटको सरकारमा विभाजन र फुट पनि हामीले भने हैनौ यो पार्टी भित्र अहिले जाने दलाल पुँजीवादीका जाने भरौटेहरु र हैन नोकरशाही पुँजीवादका भरौटेहरुले जुन पार्टीलाई कब्जा गरेको छ त्यसलाई उनीहरुको हातबाट देशभक्त प्रजातान्त्रिक शक्तिहरु र तपाईको जाने जनवादी शक्तिहरुको बीचमा पार्टीले पुर्याउने एउटा महत्त्वपूर्ण दायित्व पार्टी भित्रकै क्याडरहरुको छ त्यसकारण चाहिँ तपाईको जाने एउटा पार्टी भित्र धेरै प्रकारका मान्छेहरु हुन्छ तर त्यसलाई मूलत त्यसको जाने तपाईको व्याख्या विश्लेषण गर्दाखेरि के हुन्छ त भन्दाखेरि जाने कुनै आयन मौकामा संशोधनवादी चरम संशोधनवादीहरु जो चाहिँ तपाईको जाने विदेशी साम्राज्यवादीहरुको हितमा काम गर्छन् उनीहरुले पार्टी कब्जा गर्न सक्छन् तर त्यहाँका जाने लडाकु क्याडरहरु र चाहिँ त्यहाँका देशभक्तहरु त्यहाँका जनतान्त्रिक शक्तिहरु र क्रान्तिकारीहरुले त्यसरी चाहिँ तपाईको विदेशीहरुको दलाली गर्ने नोकरशाही पुँजीवादीहरुको दलाली गर्ने सामन्त वर्गको दलाली गर्ने र मुलुकलाई चाहिँ एउटा तबाह बनाएर मुलुकको राष्ट्रिय सार्वभौमिक अस्तित्वमाथि खेलबाड गर्दै मुलुकमा चाहिँ प्रहार थोपर्ने वैदेशिक प्रहार थोपर्ने तत्त्वहरु अन्तत नाङ्गिन्छन् र उनीहरुलाई परास्त गरेर छोड्न सकिन्छ परास्त गर्न सकिन्छ यो तपाईको सबै पार्टीमा हुँदै आएको विषय हो अन्यथा के हुन्छ त भन्दाखेरि पार्टी नै समाप्त भएर जान्छ त्यहाँबाट क्रान्तिकारीहरुले उचित निकास लिएर चाहिँ तपाईको जाने जनतालाई फेरि जाने एउटा सही दिशातिर नै लिएर गएको इतिहास सत्य छ अहिले हाम्रो पार्टी भित्र पनि खास गरेर नागरिकता विधेयकमा अहिले के देखा पर्यो भन्नुहुन्छ भन्दाखेरि यो सरकारले गर्नुपर्ने काम थियो के पनि यो देशभक्त थियो यो जनवादी थियो यो चाहिँ तपाईको जाने यो प्रजातान्त्रिक थियो र यो कुशल चाहिँ तपाईको जाने जनताको नेतृत्व गर्ने र जनताको हितमा समर्पित र हामीले 70 वर्षदेखि कल्पना गरेको साच्चै कम्युनिस्टको सरकार थियो भने यसले अहिले के गर्नुपर्थ्यो त भन्नुहुन्छ भन्दाखेरि नागरिकता विधेयकको हकमा संविधानमा धेरै प्वालहरू विदेशीहरूलाई नागरिकता दिने प्वालहरू छन् 36 सालदेखि निरन्तर नागरिकता दिँदै आएको छ विदेशीहरूलाई 36 सालको जनमत सङ्ग्रहमा पैसा लिएर सौदाबाजी गरेर तपाईँको सूर्यबहादुर थापाले भारतीयहरूलाई 5 लाख 6 लाखभन्दा बढीलाई चाहिँ नागरिकता दिएको 12-15 लाखभन्दा बढीलाई चाहिँ मतदाता सूचीमा नाम लेखाएको त्यो इतिहास थियो त्यसपछि चाहिँ नि कृष्णप्रसाद भट्टराईको पालादेखि चाहिँ भारतीयहरूलाई नागरिकता दिनको लागि सुनियोजित ढङ्गले काम सुरुवात भएर त्यो चाहिँ तपाईँको त्यो कामलाई पूर्ण विराम लगाउनलाई अब कतिपय अवस्थामा चाहिँ तपाईँको सर्वोच्च अदालतले फैसलाहरू गरेको थियो कृत्य नागरिकता लिनेहरूको विरुद्ध र 2063 सालमा त तपाईँको भारतीयहरूलाई नै 3 श्रेणीबाट नागरिकता दिन 3 कोलम राखियो एउटा जन्मको आधारमा देशी र विदेशी छुट्याउन नपाइने अर्को चाहिँ तपाईँको मतदाता सूचीको आधारमा नागरिकता प्राप्त गर्ने र त्यो अरू कुरा केही भएन भनेदेखि विदेशबाट 3 जना मान्छे लिएर आएर त्यसलाई सिफारिस गराएर पनि नागरिकता दिने गरेर चाहिँ ती बाटो खोलिएको थियो त्यसले गर्दाखेरि चाहिँ 2009 सालदेखि 2019 सालसम्म जन्मको आधारमा नागरिकता दिँदाखेरि 23-24 लाख भारतीयहरूले नागरिकता पाएका थिए जसमा चाहिँ 38 लाख भारतीय नेपालमा आएर बसेका थिए र 2063 सालको कानुन बनाइसकेपछि 40 लाख थप भारतीयहरूले नागरिकता लिएका कुरा जगजाहेर छ यसलाई सच्याउनको लागि अब संविधान चाहिँ खुकुलो छ संविधानलाई चाहिँ परिवर्तन गर्नलाई 2/3 को सरकारले नागरिकताको हकमा चाहिँ ती दुलोहरू सबै टालेर यसले के गर्नु पर्थ्यो त भन्दाखेरि राष्ट्रिय सार्वभौमिकताको जगेर्ना हुने राष्ट्रिय अस्मिताको रक्षा हुने राष्ट्रिय सार्वभौमिकताको अक्षुण्णताको रक्षा गर्ने बाटो लिनुपर्ने ठाउँमा जुन त्योभन्दा पनि उद्दण्ड हिसाबले विभिन्न अन्य चाहिँ स्रोतहरू खोजेर विदेशीहरूलाई नागरिकता दिने र विदेशीहरूलाई भित्र्याएर नेपालीहरूलाई अल्पमतमा पार्ने र देशको राष्ट्रिय सार्वभौमिकतामाथि गम्भीर खालको खेलबाड गरेर मुलुकलाई अर्कोको हातमा बुझाउने
यो खालको चालबाजी यो सरकारले गरिरहेको भनेपछि यो राष्ट्रघात हो हैन अब यो राष्ट्रघात हो नागरिकताको हदमा हकमा अहिले सरकारले जुन ल्याएको छ यो नागरिकता विधेयक राष्ट्रघाती छ यसको विरुद्ध आम जनता नेपाली जनता लडिरहेका छन् र पार्टी पनि लडिरहेको छ पार्टीभित्रका साथीहरू पनि लडिरहै रहनु भएको छ किन त भन्दा यो पार्टीले ल्याएको त होइन पार्टीमा यो छलफल पनि भएको छैन पार्टीमा बहस पनि भएको छैन एकातिर सिङ्गो पार्टीका देशभक्तहरू त्यस विरुद्ध लडिरहेका छन् अर्कोतिर आम जनता पनि त्यसको विरुद्ध लडिरहेका छन् र हामीले त्यसको नेतृत्व लिइरहेका छौँ त्यस कारण जाने हामी पार्टीभित्रका देशभक्तहरू र राष्ट्रवादीहरू जनतान्त्रिक तत्त्वहरू र तपाईँको जाने के अरे प्रजातान्त्रिक शक्तिहरू सबै न्यायप्रेणी तत्त्वहरूले चाहिँ तपाईँको यो पार्टीलाई जुन खालको राष्ट्रिय तत्त्वहरू सामाजिक फासीवादी तत्त्वहरू र विदेशी दलाल र चाहिँ साम्राज्यवादीहरूका दलालहरूले कब्जा गर्ने जुन चेष्टा गरेको छन् र त्यो हुन नदिनको लागि हामी सचेत ढङ्गले नै भूमिका खेलिरहेको त्यहाँभित्र क्रान्तिकारीहरू अल्पमतमा हुनुहुन्छ तपाईँहरू कसरी होइन क्षणिक रूपमा अल्पमतमा परेको जस्तो अनुभूति होला तर अन्तत यो देशभक्तिपूर्ण आन्दोलनले विजय प्राप्त गर्छ र हाम्रो यो लडाईँ यति चर्केर गएको छ कि अब त्यो शक्ति नझुकिकन कुनै सुख छैन किन नेपाली जनताले नेपाली सार्वभौमिकताको लडाईँको जुन कालखण्ड छ यो सुनौलो कालखण्डमा तपाईँको चाहिँ विजय हासिल गर्ने कुरामा निश्चितता छ हामी नागरिकता विधेयक खारेज गराएर नेपालको सार्वभौमिकताको रक्षा गर्छौँ र विदेशीहरूलाई लिएको नागरिकता खारेज गर्छौँ विदेशीहरू नेपालमा जति छन् उनीहरूलाई परिचय पत्र दिएर व्यवस्थापन गर्छौँ र नेपालमा भएका नागरिकहरूको बिचमा असमानता छ भने हामी त्यो समानता पनि हटाउने दिशामा अहिले काम गरिरहेका छौँ भनेपछि तपाईँ यसमा मुछिएको ठहर लाग्दैन अब यो सरकारले यो पार्टीले गरेका कमजोरी बेइमानीहरूमा किन त्यो पार्टीले गरेको निर्णय नै होइन पार्टीले गरेको निर्णय होइन त पार्टीले त्यो जिम्मेवार नै लिँदैन यो सरकारको वर्गचरित्र के हो तपाईँको नजर सरकारको वर्गचरित्र मैले अघि नै भनिसकेँ दलाल नोकरसाही पुँजीवादको प्रतिनिधित्व गर्ने हिसाबले सरकारले जुन गतिविधि गरिरहेको छ पार्टीले त्यसलाई सच्याउनको लागि दबाब दिइरहेको छ एउटा त्यो पार्टीले त्यो काम सम्पन्न गर्न सकेन भने क्रान्तिकारीहरूले आफ्नो मार्ग आफैले सुनिश्चित गरेर नेपाली जनताको हितमा क्रान्तिकारीहरूले संसारभरि काम गरिरहेका हुन्छन् त्यसकारण हामी अहिले यो पार्टीमा छौँ यो पार्टीलाई सच्याउनको लागि अथक प्रयत्न गर्छौँ देशभक्तहरूको पार्टी बनाउँछौँ यसलाई प्रजातान्त्रिक शक्तिहरूको पार्टी बनाउँछौँ न्यायिक जनताको यसलाई पार्टी बनाउँछौँ सच्चा क्रान्तिकारी कम्युनिस्टहरूको यसलाई पार्टी बनाउँछौँ यदि त्यो नभइकन दलाल शक्तिको जाने तपाईँको जाने कम्युनिस्टको नाममा दलाल शक्तिको हित प्रवर्तन गर्ने खालको मात्रै सरकारले गरेको कामलाई पार्टीले यथावत बनाउँदै गयो भने पार्टीभित्र एउटा चरम सङ्घर्ष अगाडि बढ्छ र त्यसले एउटा उचित निकासतिर नेपाली जनतालाई लिएर जान्छ भन्ने कुरा हामी टुक्क छौँ त्यसो भनेपछि एउटा क्रान्तिकारी धारको नेतृत्व साध्यबहादुर भण्डारीले जहिले पनि म मात्रै होइन तपाईँको धेरै हुनुहुन्छ यहाँ भीमरावलजी हुनुहुन्छ साध्यबहादुर भण्डारी छ बोणबारजी हुनुहुन्छ यहाँ चाहिँ तपाईँको जाने तपाईँको विजय डक्टर विजय पौडेल हुनुहुन्छ यहाँ झलनाथ खनालजीहरू हुनुहुन्छ यहाँ चाहिँ तपाईँको जाने युवराज ग्यावालीजीहरू हुनुहुन्छ हामी यो लाइनमा युवराज ग्यावालीजीहरू हुनुहुन्छ नारायण काजीहरू हुनुहुन्छ लगायतका हामी थुप्रै चाहिँ तपाईँको नारायण शर्माजीहरू हुनुहुन्छ प्रेमल खनालजीहरू हुनुहुन्छ जगन्नाथ खतिवडाजीहरू हुनुहुन्छ तपाईँको जाने ठाकुर गैरेजीहरू हुनुहुन्छ अब यो लगायत हामी धेरै देशभक्तहरू अहिले चाहिँ तपाईँको यो नागरिकता विधेयकको विरुद्ध हामी खनिएका छौँ र यसलाई जसरी पनि हामी असफल बनाएर छोड्छौँ धन्यवाद साधुजी हजुर धन्यवाद आदरणीय दर्शकवृन्द पछिल्लो राजनीतिक घटनाक्रमहरूमाथि त्यसमा पनि सरकार र सरकारवादी पार्टीका काम कारवाही र अहिलेका कार्यक्रमहरूबारे हामीले सूचनामूलक समीक्षात्मक र टिप्पणीमूलक कुराकानी हामीले गऱ्यौँ र हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पेँ साथी बहादुरजी अमूल्य समय दिनुभयो यहाँलाई फेरि पनि धन्यवाद धन्यवाद